नमस्कार दर्शकवृन्द, मिथिला टेलिभिजनको मिथिला दर्पणमा म नारायण आचार्य यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। आज श्रीकृष्ण जन्माष्टमी। हामी कृष्णको उपासना गर्छौँ, कृष्ण भगवानलाई मान्छौँ। आज धेरै नरनारीहरू व्रत बस्नुहुन्छ र कृष्णले गीता मार्फत दिएको सन्देशलाई जीवनमा आत्मसात गर्न चाहन्छौँ। कृष्णको लीला कस्तो छ, कृष्णको सन्देश के छ, आजको 21औं शताब्दीको विकसित समाजमा गीताको के महत्त्व हुन सक्छ भन्ने यावत विषयमा र कृष्ण अष्टमीको महिमाका विषयमा हामीले आज विशेष चर्चा गर्न गइरहेका छौँ। र आजको मिथिला दर्पणमा एउटा अत्यन्त अध्ययनशील अनुसन्धानकर्ता र धेरै विद्यार्थीहरूलाई अनुसन्धानकर्ताहरूलाई विद्या वारिधि समेत गराइरहनुभएका व्यक्तित्व हुनुहुन्छ प्राध्यापक डाक्टर काशीनाथ नेउपाने, नेपाल संस्कृत विश्वविद्यालय अनुसन्धान केन्द्रका कार्यकारी निर्देशक, संस्कृतिविद, खास गरी हाम्रो हिन्दू परम्परा, संस्कृति, भारतीय दर्शनका ज्ञाता, अत्यन्त अध्येता हामीले आज हाम्रो कार्यक्रममा मिथिला दर्पणमा आमन्त्रण गरेका छौँ। म उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद सरलाई। आज मिथिला दर्पण कार्यक्रममा म हार्दिक स्वागत गर्न चाहन्छु। आज कृष्ण अष्टमी। हजुर, आज कृष्णका मन्दिरहरूमा यदि कोरोना कहरबाट प्रभाव परेको थिएन भने भिडभाड हुन्थ्यो। हजुर। अब यो कृष्ण अष्टमीको महिमाबाटै हाम्रो कार्यक्रम सुरु गरौँ। हजुर हजुर। यसको महिमा के छ? वस्तुत त्यो चाहिँ कृष्ण जुन तत्त्व आयो जगतमा कृष्ण तत्त्व आउनु भनेको एउटा अद्भुत कृत्य हो र समग्र जगतलाई भनौँ त्यो जमानामा जति बेला भगवान् श्रीकृष्णको अवतार भयो त्यो अवतार हो पुराणहरूको हिसाबले। त्यो अवतार भएपछि यहाँ धेरै कामहरू भएर कुनै पनि व्यक्ति संसारमा आउँछ भने उसको निश्चित केही न केही प्रयोजन लिएर आउँछ। तपाईँ हामी पनि यहाँ जगतमा छौँ, केही निश्चित प्रयोजन छ, त्यो प्रयोजन पुरा गर्ने नै आउने हो सबैजना। अब कतिले हामी त्यो आफ्नो प्रयोजनलाई बिर्सिन्छौँ, त्यो अलमल्लिन्छौँ, त्यो अर्कै कुरो हो। तर श्रीकृष्ण जब यहाँ आउनुभयो उहाँको एउटा ठुलो प्रयोजन थियो। त्यो प्रयोजन पूर्तिको लागि जुन दिन उहाँको अवतार भयो या यो जगतमा आउनुभयो त्यो चाहिँ कृष्ण अष्टमी भएको हुनाले यो आजको दिनलाई अत्यन्त महत्त्वपूर्ण दृष्टिले हेरिन्छ। र धेरै पुराणहरूमा, महाभारतमा, पुराण शास्त्रमा अन्त पनि धेरै लेखकहरूले आज होइन हजारौँ वर्ष पहिलेदेखि नै कृष्णको महिमा पनि बताउनु भएको छ र कृष्ण तत्त्वको विषयमा पनि बताउनु भएको छ। र आजैको दिन उहाँ आएको हुनाले यसलाई विशेष गरेर व्रत बस्ने, यसलाई याद गर्ने र उहाँले दिएका उपदेशहरूलाई हामीले पालना गर्ने र आफ्नो जीवनलाई उन्नतितिर लैजाने। त्यसैले गर्दाखेरि यो दिन चाहिँ अत्यन्त महत्त्वपूर्ण अद्भुत दिन छ। अब सरले कृष्ण तत्त्व भन्नुभयो। हजुर। यो कृष्ण तत्त्व भनेको के हो? अब यहाँ अलिकति हामीले भाषाले गर्दा अलिक कठिनाइ हुन्छ कहिलेकाहीँ, तर कृष्ण तत्त्व भन्नाले यो अलिकति उपनिषदको भाषामा जाने हो भने यो ब्रह्म तत्त्व हो। ब्रह्म तत्त्व भन्दाखेरि फेरि हामीले अलिकति समाजमा के छ भने ब्रह्मा विष्णु शिव भन्ने ब्रह्मा पो हो कि भन्ने भ्रम पर्न सक्छ। त्यो ब्रह्मा चाहिँ अलग ब्रह्मा हो, त्यो चाहिँ क्रिएटर, संसारलाई सृष्टि गर्ने। अनि शिवले लय गर्नुहुन्छ अनि विष्णुले चाहिँ त्यसलाई पालन गर्नुहुन्छ भने एउटा प्रकार छ। तर यो ब्रह्म भनेको चाहिँ त्यो तत्त्व नभएर उपनिषदले बताएको सर्वोच्च तत्त्व, अल्टिमेट रियालिटी भन्छौँ हामी, अल्टिमेट रियालिटी, त्यहाँभन्दा ठुलो केही पनि छैन। त्यो तत्त्व नै आफै कृष्ण भएर आयो भन्ने गरिन्छ। त्यस हुनाले यो कृष्ण तत्त्व र अर्को हामीले बुझ्ने भाषामा भन्ने हो भने कृष्ण तत्त्व भनेको के हो भन्दा हामीभित्र जुन तत्त्वले हामी बाँचेका छौँ त्यो चाहिँ मूल तत्त्व आत्मा, त्यो आत्मा तत्त्व नै कृष्ण हो। त्यो आत्मा बाहेक कृष्ण केही पनि होइन। र कृष्णले भगवद् गीतामा यो कुरा बारम्बार भन्नुभएको छ, म नै आत्मा हुँ र मलाई जसले चिन्दछ त्यो मुक्त हुन्छ भन्नुभएको छ। मलाई चिन्नु भने के, त्यो एउटा शरीर कृष्णलाई होइन, त्यो तिमीभित्र भएको जुन आत्मतत्त्व हो त्यसलाई तिमीले चिन्यौ भने तिमी मुक्त हुन्छौ, तिमी बन्धनमै छैनौ। त्यो नचिनुन्जेल नजानुन्जेल तिमी बन्धनमा छौ भन्नुहुन्छ। त्यही तत्त्व कृष्ण तत्त्व हो।
भनेपछि कृष्ण जन्माष्टमी भनेपछि आजको दिन कृष्ण जन्मेको दिन। हजुर, उहाँले अवतार लिएको भनौँ न, उहाँ अवतार लिएको यो सृष्टि यो जगतमा आउनुभएको दिन भनौँ। जस्तो महाभारतको कथा सुरु हुँदाखेरिमा पनि संस्कृतमा भनेको छ त्यो, होइन? जब जब संसारमा सङ्कटहरू हुन्छ, बेधर्म बढ्छ, म विभिन्न रूपमा आउँछु भनेर विष्णु भगवानले भन्नुभएको छ। भनेपछि यो कृष्ण राम भनेका सबै विष्णुका चाहिँ अवतारहरू हो। अनि कृष्णले आफ्ना मामा कंस, त्यो डेभिल, त्यो नराम्रो पक्षलाई परास्त गर्न उहाँ आउनुभयो, उहाँको पदार्पण भयो। भनेपछि हामीले कृष्ण अष्टमीबाट हाम्रा आम चाहिने मानिसहरूलाई के सन्देश दिने त? अब समग्र जगतले नै बुझ्नुपर्ने, आज त अब जगत भनेको अहिले ग्लोबल भिलेज भयो। कोरोनाले फेरि अर्को के देखाइदियो भने हामी कोही पनि कहीँबाट टाढा छैनौँ। हामी त्यहाँ एउटा रोग आयो भने त यहाँ पनि आउँछ, यहाँ राम्रो भयो भने त्यहाँ पनि हुन्छ, जोडिएका सबै एउटै छौँ भन्ने कुरो देखायो। समग्र जगतलाई, यहाँको प्रश्नअनुसार समग्र जगतलाई कृष्णले दिएको ज्ञान तत्त्व के हो भन्दा, तिमीले अल्मलिनु भएन, जगतमा नराम्रो काम गर्नु भएन, तिमीले आफ्नो लक्ष्य निर्धारित गर्नु पर्यो, तिमी के को लागि आएका हो यो बुझ्नु पर्यो र तिमी अगाडि बढ्नु पर्यो। र किन आएको मानव जगतै सबैभन्दा यो जगतमा आयो भन्दा उसलाई एउटा अवसर हो, एउटा चाहिँ यहाँ सिक्न आयो। यहाँ सिकेर उसले के गर्छ यो जगतबाट भन्दा ऊ मोक्षतिर जान्छ। मोक्ष किन जाने भन्दा व्यक्तिहरू सबै दुखी छन् संसारमा, एकले अर्कालाई सुखी देख्छ तर वास्तविक रूपमा उसलाई हेर्ने हो भने पनि ऊ दुखी छ। संसारको सबैको एउटा प्रकृति कस्तो छ भने, ओहो फलानु चाहिँ कस्तो राम्रो सुखी आनन्दित छ भन्ने हेर्छौँ हामीले। राम्रो लुगा लगाएको छ, राम्रो घरमा बसेको होला, सबै खानपिन राम्रो होला, तर उसको एउटा भित्र दुःख छ, त्यो उसैलाई मात्र थाहा छ, अर्कालाई थाहा नहुनसक्छ। कति अर्काले पनि देखिन दुखाउन सक्छन्, तर प्रायः चाहिँ व्यक्तिहरू आफै दुखी छन्। र कृष्णको मूल काम के हो भन्दा, तिमी दुःखबाट मुक्त हौ। यद्यपि अरू पनि अवतारहरू र अरू पनि आचार्यहरू, गुरुहरू, अवतारहरू, भगवानहरू, जो देवताहरू सबैको काम त्यही हो। तर विशेष गरेर आज हामीले भन्नुपर्दा कृष्णको के हो त मूल दृष्टि भन्दा, तिमीले मुक्त हुनुपर्छ, दुःखबाट मुक्त हुनुपर्छ। मुक्त भनेको दुःखबाट मुक्त, मोक्ष प्राप्ति हामी भन्न सक्छौँ। मोक्ष प्राप्ति चाहिँ अलिकति दार्शनिक शब्द हो, अलि माथि गयो, तर सामान्य रूपमा मोक्ष भनेको के हो भन्दा, अहिले चाहिँ अझै सजिलो छ अहिलेको भाषामा लिबरेसन फ्रन्टहरू भन्यो नि धेरै यो हाम्रा देशहरूमा। किन भन्दा त्यो चाहिँ सानो एउटा कुनै ग्रुपले एउटा खडा गरौँ, किन भन्दा केही दुःख थियो उसलाई त्यहाँबाट मुक्त हुन प्रयास गरौँ, त्यो एउटा सामान्य सिम्बल हो। तर के हो भन्दाखेरि हामी सबै दुखी छौँ, दुःखमा हामी छौँ, त्यो दुःखबाट मुक्त हुनु नि मुक्ति हो। त्यो प्रयास तिमी गर भनेर भगवानले उपदेश दिनुभएको, त्यसलाई हामी लिन सक्छौँ कृष्णको सन्देश। भनेपछि अहिले पनि कृष्णका सन्देशहरू अत्यन्त सान्दर्भिक छन्। अहिले होइन, यो सदाकालकै लागि कृष्णका सन्देशहरू सान्दर्भिक छन्। जहिलेसम्म मनुष्य रहन्छ या प्राणीहरू रहन्छन् त्यो दिनसम्म नै कृष्णका सन्देशहरू एकदमै सार्थक छन्। किन आज पनि महाभारतमा भएका घटनाहरू, महाभारतमा जुन कृत्यका लागि उहाँ आउनुभयो, अथवा अघि यहाँले भन्नु नि कंस त एउटा सानो पात्र मात्रै हो, कंस मूल कुरै होइन कृष्णको। कृष्ण त महाभारत युद्ध हेर्ने हो भने कंसको कृष्णको जीवनी समग्र रूपमा अहिलेसम्म लेखिएकै छैन, त्यो कसैलाई पनि थाहा छैन। केही पार्टहरू मात्रै, केही भागहरू मात्रै छन्। जस्तै केही बाल्यकालका उहाँका लीलाहरू श्रीमद् भागवतमा आए, त्यो पनि कसरी लेखियो भन्दाखेरि भागवतको कथाको सुरुमै छ, व्यासजीलाई असन्तोष भइसकेपछि नारदजी आउनुहुन्छ, नारदजीलाई सोध्नुहुन्छ के भयो भन्दा, होइन तपाईँले जुन ग्रन्थहरू लेख्नुभयो त्यो चाहिँ व्यावहारिक मात्रै लेख्नुभयो, संसारमा काम कसरी गर्ने, कसरी सुख भोग्ने, सांसारिक सुख त्यता मात्रै लगाउनु भयो। एउटा चाहिँ मानव आफैमा चाहिँ यस्ता कुकृत्यतिर लागेको छ, तपाईँले झन् त्यसलाई बढावा दिनुभयो, त्यस हुनाले तपाईँको अशान्ति भएको। त्यस हुनाले एउटा यस्तो ग्रन्थ लेख्नुहोस् जसमा चाहिँ भगवान्का चर्चा हुन् भनिसकेपछि व्यासजीले भनेर बुझ्नुभयो। अनि उहाँले उपदेश पनि केही गर्नुभयो, चतुश्लोकी भागवतको पनि त्यहाँ कुरो आउँछ। त्यसपछि उहाँले के भन्नु भने, समाधि नानुस्मर तद् विचेष्टितम, कृष्णले गरेका कुराहरू त्यत्तिकै बाहिर जान सकिँदैन, तिमी समाधिमा गएर समाधिमा प्रविष्ट हुनुहोस् र त्यहाँ गएर हेर्नुहोस् र बाल्य लीलाहरूलाई तपाईँले लेख्नुहोस् भनेपछि व्यासजीले हेर्नुभयो र सबै लेख्न सक्नु भएन। त्यो समाधिमा हेर्दाखेरि उहाँले जस्तै राजपञ्चाध्यायको कुरो आयो, त्यो पनि बडो कठिनताले उहाँले लेख्नुभयो। किन ती कृष्णका चरित्र यति धेरै, यति विचित्रताले भरिएका छन् कि ती चरित्रहरूलाई सबैले व्यासजीले पनि लेख्न सक्ने कुरो थिएन, केही मात्र लेख्नुभयो उहाँले। त्यो अनि महाभारत लेख्यो, महाभारतमा युद्धका कुरा, अरू पनि धेरै कुरा छन् कृष्णका, तर त्यहाँ पनि केही भाग मात्रै हो कृष्णको। कृष्णको समग्र चरित्र अहिलेसम्म आएकै छैन। त्यस हुनाले उहाँले के गर्नुभयो, के गर्नु भएन यो भन्न सकिँदैन। केही चरित्रहरू हाम्रो अगाडि छन् र जे चरित्रहरू हाम्रो अगाडि छन् ती पनि काफी छन्, धेरै छन्। अब कृष्णको चाहिँ समग्र व्यक्तित्वको कुरा गर्दाखेरिमा अब अलिकति उनलाई एउटा रसिकेश्वर
रसिक, धेरै चाहिँ नि गोपिनीहरूसँग हिँड्ने, बाँसुरी बनाउने, बजाउने, रसलीला गर्ने, रमाइलो गर्ने भन्ने एउटा रसिकेश्वरको रूपमा लिइन्छ। अनि त्यसले चाहिँ नि अहिलेको समाजमा राम्रो मात्रै सन्देश दिन्छ भन्ने छ र? होइन, कृष्णको जीवनलाई हामीले हेर्दाखेरि एउटा भाग, मैले अघि भने नि, एउटा भागलाई हामीले लिने गर्छौँ। कसैले यो चाहिँ विचित्र भयो कृष्णसँग, कसैले चाहिँ कृष्णको एउटा सम्प्रदाय छ भारतमा, नेपालमा पनि छ, संसारमै छ अहिले, उसले चाहिँ कृष्णको 11 वर्षभन्दा पहिले अथवा कसैले 9 वर्षभन्दा पहिलेको अवस्थालाई मात्रै मान्छन्, त्योभन्दा माथिको कृष्णलाई हामीले सम्हाल्न सक्दैनौँ भन्छन् कसैले महाभारतमा युद्ध गर्दै गरेको कृष्ण मन पराउँछन्, कसैले बालकृष्ण मन पराउँछन्, कसैले चाहिँ यो गोपिनीहरूसँग रासलीलामा हिँडेको कृष्णलाई मन पराउँछन्। कृष्णका धेरै आयाम छन् र यहाँले जुन भन्नुभयो रसिकेश्वर, त्यो रस उहाँले के देखाउन खोज्नु भएको छ? जीवनका धेरै आयाम छन्। तपाईँ हाम्रै जीवनमा पनि हेरौँ न, एउटा 60 वर्षको मान्छेले सोच्ने, 20 वर्षको मान्छेले सोच्ने, 30 वर्षको मान्छेले सोच्ने अथवा बचपनको 10 वर्षको मान्छेले सोच्ने अवस्था गर्ने कामहरू भिन्न छन् नि। त्यस हुनाले कृष्णले के गर्नुहुन्छ भने जीवनका सबै आयामलाई समेट्नुहुन्छ, कुनै पनि आयामलाई निषेध गर्नुहुन्न। उहाँले चाहिँ भनौँ न 12 वर्षको 15 वर्षको टिनेजर छ कुनै, त्यसलाई चाहिँ 70 वर्षको कुरा उहाँ गर्नुहुन्न, त्यसलाई त्यही समयको कुरासँग लगाउनुहुन्छ उहाँले। र एउटा यो पार्ट हो। अर्को कुरो, कृष्णको चरित्र अत्यन्त उन्नत भएको हुनाले हामीले सामान्य मानव बुद्धिले हेर्दाखेरि जे बुझ्दछौँ त्यो मात्रै नभएर भगवत गीतामा त उहाँले भन्नु नै भएको छ, जन्म कर्म च मे दिव्यम एवं यो व्यक्ति तत्त्व त, जसले मेरो जन्म र कर्म पनि, क्रीडाहरू, मेरा कामहरू, एक एक कामहरू त्यो चाहिँ दिव्य हुन्, तत्पूर्व जसले बुझ्छ ऊ मुक्त हुन्छ भन्नुभएको छ। यसको अर्थ उहाँले जे गरेको देख्छौँ त्यो वास्तवता केही पनि होइन। त्यस पछाडि योग माया एउटा शक्ति छ, योग छ, उहाँलाई योगेश्वर पनि भन्छौँ हामीले। केवल रसमा मात्रै छैन, उहाँसँग योग पनि छ, त्यो योगको पनि एउटा रस छ। फेरि योगीहरूले त्यो समाधिमा गएपछि त्यो आनन्दको पराकाष्ठमा पुग्छन् कृष्णसँग एउटा। अर्को चाहिँ कृष्णका रासलीलाहरू सामान्य अवस्थामा, र हामीले जुन गोपिनीहरू भन्छौँ ती गोपिनी पनि सामान्य गोपिनीहरू नभएर त्यो उन्नत मुक्त आत्माहरू चाहिँ त्यो एउटा अन्तरङ्ग सखी भनौँ न कृष्णका, त्यो भएको हुनाले कृष्णलाई हामीले कुनै एउटा कामुकताको दृष्टिले हेर्नै मिल्दैन। त्यो माथिल्लो स्तरमा पुगेको व्यक्ति हो। कृष्णले वृन्दावन छोडेर हिँडेपछि वृन्दावन फर्किनु भएन, गोपिनीहरूसँग उहाँको कुनै सम्बन्ध भएन, न उहाँको कुनै बिहा भयो। ती गोपिनीहरूले भने हामी कृष्ण जान्दैनौँ, उहाँ द्वारिकाको कृष्ण हामी जान्दैनौँ, हामी यो ठाउँ छोड्दैनौँ भने उनीहरू जाँदै गएनन्। त्यस्तो केही सम्बन्ध, त्यस्तो खालको दृष्टिकोण भएदेखि उनीहरू पनि पछि लाग्थ्यो होला, कृष्ण पनि फर्केर आउनुहुन्थ्यो होला। त्यो केही छैन। त्यसले के देखाउँछ भने कृष्ण एउटा योगेश्वर मुक्त पुरुष, परब्रह्म। अघि मैले भने परब्रह्म त्यो चेतनाको पराकाष्ठा कृष्ण हो, र त्यो चेतनाको पराकाष्ठाका अरू गोपिनीहरू हुन्। त्यस हुनाले यो सामान्य कुरै कृष्णसँग केही पनि छैन। तर सामान्य हेर्दाखेरि उहाँले व्यवहार पनि हेर्नुहुन्छ, किन व्यवहारमा त व्यावहारिक भएर खडा हुनु पऱ्यो, खाँदा खानु पऱ्यो, कोही दुःख भयो भने रुनु पऱ्यो, हाँस्नु पऱ्यो, जति जे छन् सामाजिक कृत्य सबै गर्नु पऱ्यो। र कृष्णको आयाम चाहिँ अत्यन्त ठुलो भएको हुनाले हामीले बुझ्न अलिक कठिन हुन्छ, र कति आयाम छन् कृष्णका हामी आफै पनि बुझ्न कठिन। भनेपछि रसिकेश्वर पनि हो, जीवनको एउटा लीला पनि छ त्यहाँ, र योगेश्वर पनि हो, एकदम योगको पार्ट पनि उत्तिकै महत्त्वपूर्ण छ। अब हामी अलिकति अत्यन्त चर्चामा भएको भगवत गीता, होइन, इङ्ग्लिसमा पनि द गीता भन्छ। हजुर, एकदम। अब यो धेरै चर्चामा पनि छ, विद्वानको बिचमा पनि गीता अकाट्य एउटा ग्रन्थ भएको छ, सबैले अनुसरण गर्नुपर्ने एउटा ग्रन्थको रूपमा रहेको छ। यति थोरै पात्र भएको, 4 जना पात्र होइन। अब हेर्दाखेरिमा कृष्ण भए, अर्जुन भए, अनि त्यहाँ धृतराष्ट्र छन्, अनि धृतराष्ट्रको काउन्सिलर त्यो सल्लाह दिने सञ्जय। यति थोरै पात्र भएको, यति 18वटा च्याप्टर, त्यसले संसारलाई चाहिँ नि शिक्षा दिइराखेको छ। यो गीताको बारेमा, यो गीताको शिक्षाको बारेमा अलिकति सरले बताइदिनु। अब यहाँले भन्नुभयो नि 4 जना पात्र, वस्तुतः महाभारतको गीता भनेको आफैमा स्वतन्त्र ग्रन्थ होइन, महाभारतको भीष्म पर्व अन्तर्गतको एउटा सानो पार्ट हो। जतिखेर उहाँ चाहिँ युद्धभूमिमा जानुभयो, युद्धभूमिमा गइसकेपछि अर्जुनलाई ब्यामो हो, कथा यति हो, उहाँलाई चाहिँ मोह भयो। कसलाई? आफ्नै दाजुभाइ, बन्धु बान्धव, सबै गुरुहरू सबै देखिसकेपछि उहाँलाई चाहिँ कि ओहो म कोसँग युद्ध गर्न आइरहेको छु, जसका लागि म युद्ध गर्न आएको छु त मर्न तयार छन् अगाडि, त्यसमा यो युद्ध गर्नु हुँदैन भन्ने उहाँलाई चाहिँ पीडा भयो। त्यो पीडा भइसकेपछि उहाँले म युद्ध गर्दिनँ भन्नुभयो। युद्ध गर्दिनँ भनिसकेपछि भगवान् श्रीकृष्णले जुन उपदेश दिनुभयो त्यो नै भगवत गीता हो। र त्यहाँ पात्रको कुरो गर्दा चाहिँ धेरै पात्रहरू हुनुहुन्छ, 4 जना मात्रै होइन। यद्यपि सामान्य 18 अध्यायमा तिनै पात्रहरू देखिन्छन्।
तर चाहिँ त्यो सुन्ने त्यो जमानाका ऋषिमुनिहरू जो समाधिमा जान सक्नुहुन्थ्यो, टाढा बसेर पनि हेर्न सक्नुहुन्थ्यो, त्यस्ता हजारौँ, एउटा होइन हजारौँको सङ्ख्यामा ऋषिहरू हुनुहुन्छ, त्यस्ता विद्वानहरू हुनुहुन्छ जो कि त्यहाँ चाहिँ हुनुहुन्न। तर महाभारतमा पनि अर्को एउटा घटना भयो, म यसैमा बताइदिउँ। भगवत गीता सुन्ने मान्छेमा, प्रत्यक्ष सुन्नेमा अर्जुन र अर्को एउटा व्यक्ति पनि हुनुहुन्छ, त्यो हनुमानजी। के भयो भनेदेखि भगवत गीताको अन्तिममा चाहिँ भगवान् श्रीकृष्णले भन्दै भन्दै सर्वधर्मान् परित्यज्य माम एकम शरणम व्रज अहम त्वा सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुच भनेर जब उहाँले भन्नुभयो, भनिसकेपछि तिमीले सबै चिज, आफ्ना धर्म कर्म इच्छा कामना वासना समग्र चिज छोडेर, जय पराजय शत्रु मित्र सबै छोडेर तिमी चाहिँ मेरो शरणमा आऊ भनेर जब भगवान्ले भन्नुभयो, भनिसकेपछि अर्जुन त शरणमा जानुभयो, सामान्य कुरा थियो, अगाडि नै हुनुहुन्थ्यो। स्वाट्टै हनुमानजी माथि ध्वजामा हुनुहुन्थ्यो, आएर चाहिँ शरणागत हुनुभयो। भइसकेपछि कृष्णले देख्नुभयो को नयाँ मान्छे आयो, तिमी को भन्दा उहाँले भन्नु म हनुमान हो। कहाँ हुनुहुन्थ्यो भन्दा म माथि ध्वजामा थिएँ, मैले सबै सुने हजुरले बताएको। भनिसकेपछि ओहो तिमीले त बडो गलत गर्यौ भन्नु। किन? एक त यो अन्तरङ्ग कुरा थियो हामी दुईजनाको, र कुनै पनि गम्भीर कुरा भयो भने त्यो मासमा हुन सक्दैन, ठुलो समूहमा हुन सक्दैन। त्यो एकदमै अन्तरङ्ग एकदम गम्भीर कुरा अब अर्जुन र कृष्णको बिचमा भयो, किन दुईजना मात्रै भएर तेस्रो मान्छे भएको ठाउँमा त्यो गम्भीर कुरा हुन सक्दैन थियो। र भगवान्ले के भन्नुभयो भने अत्यन्त अन्तरङ्ग कुरा थियो हामी दुईजनाका, तिमीले सुन्यौ, ठिक छ सुन्यौ, तर म वक्ता तल छु, तिमी श्रोता माथि बसो, यो पनि गलत भयो, तिमीले दण्ड पाउँछौ भन्नु। के दण्ड? म तिमीलाई श्राप दिन्छु, तिमीले तत्काल पिशाच हुने श्राप दिन्छु भन्नु। अनि हनुमानजीको विषयमा के भनिन्छ भने हनुमान चाहिँ बुद्धिमतामा वरिष्ठ, बुद्धिमानहरूमा श्रेष्ठ बुद्धि भएको हनुमान। उहाँलाई तत्काल बुद्धि आयो, उहाँले भन्नु हुन्छ प्रभु म स्वीकार गर्छु, तर यसबाट प्रेत योनिबाट छुट्ने उपाय पनि बताइदिनुहोस् भनेर प्रार्थना गरेपछि ल मैले बताएँ जुन गीता तिमीले लेखेर एकजनालाई मात्र दिऊ भने तिमी छुट्छौ भनेपछि हनुमानसँग त सबै सिद्धिहरू थिए, उहाँले तुरन्तै त्यो गीता लेख्नुभयो, लेखेर भनिन्छ त्यो व्यासजीलाई दिनुभयो। उहाँले त्यही व्यासजीलाई दिएको आधारमा व्यासजीले त्यसलाई लेख्नुभयो भनिन्छ। यद्यपि व्यासजीले अर्को समाधिबाट हेरिहाल्नु भएको थियो, त्यो केही समस्या थिएन व्यासजीलाई। त्यसरी यो गीता आयो। त्यस हुनाले पात्रहरू धेरै छन् गीताका श्रोताहरू। अब रह्यो गीतामा के छ भन्दाखेरि गीतामा धेरै चिज छन्, के छ भन्न सकिँदैन यसमा। अब ज्ञान पनि छ यसमा, कर्म पनि छ यसमा, भक्ति पनि छ। तर केही व्यक्तिहरूले के भन्नुहुन्छ भने गीतामा ज्ञान मात्रै छ भन्नुहुन्छ, केही व्यक्तिहरूले भक्ति मात्रै छ भन्नुहुन्छ, केही व्यक्तिहरूले कर्म मात्रै छ भन्नुहुन्छ। तर यस्तो केही पनि गीतामा नभएर गीतामा यी सबै जुन चिजको आवश्यकता छ ती सबै चिज छन्। जीवनमा हामीलाई सबै चिज चाहिन्छ। त्यो भक्त कुनै भयो भने उसमा ज्ञान पनि छ, कुनै व्यक्ति ज्ञानी भयो भने उसमा भक्ति पनि छ। त्यो भक्ति हुनको लागि उसमा कर्म पनि आवश्यक छ। त्यस हुनाले गीतामा समग्र यी सबै चिज छन्। र ज्ञानको कुरा पनि गर्नुहुन्छ कृष्ण, भक्तिको कुरा पनि गर्नुहुन्छ, जीवनको कुरा पनि गर्नुहुन्छ, जगतको कुरा पनि गर्नुहुन्छ, परलोकको कुरा पनि गर्नुहुन्छ, यो लोकको कुरा पनि गर्नुहुन्छ, मित्रको कुरा पनि गर्नुहुन्छ, शत्रुको कुरा पनि गर्नुहुन्छ। सबै चिज छ त्यहाँ। योगको कुरा पनि छ। तर भगवत गीताको अर्को नाम चाहिँ योगशास्त्र भनिएको छ। त्यहाँ चाहिँ यो प्रत्येक अध्यायको नाम अलग अलग योग। जस्तै विषाद योग, पहिले चाहिँ विषाद भयो अर्जुनलाई, त्यो विषाद दुःख पीडा, त्यसबाट एउटा योग निक्ल्यो। अनि अर्को द्वितीय अध्यायमा गएर चाहिँ साङ्ख्य योग, साङ्ख्य योग भनेको ज्ञान योग, ज्ञान योगको कुरा अब यसरी नै सबै अध्यायको वर्गीकरण गरियो। अलिकति यसलाई यो कर्मयोगलाई अलिकति प्रष्टाइदिउँ न। अब यो कर्मयोग भनेर भगवत गीतामा दुई तीनवटा कुरा बडो राम्रो कुरा यहाँले गर्नुभयो। कर्मयोगको बडो राम्रो कुरा छ भगवत गीतामा। कर्म नगरिकन हुन सक्दैन हामी यहाँ। यदि उच्छिदेयु इमे लोका नकुर्याम कर्म चेदम, यदि मैले कर्म गरिनँ भने यो समग्र लोक नै उच्छिन्न हुन्छ, नष्ट हुन्छ भनेर भगवान् भन्नुहुन्छ। र युद्धमा जाँदाखेरि अर्जुनलाई दुईवटा कुरा बताउनु भयो भने पहिलो कुरो चाहिँ के भने तिमीले तिम्रा शत्रुहरूलाई मार्नु छ, तर तिम्रो चेतनाको स्तर चाहिँ के हुनुपर्छ, शत्रु र मित्रबाट तिमी माथि उठ्नु पर्यो। सम शत्रौ च मित्रे छ, शत्रु र मित्रमा समान भाव तिमी हुनु पर्यो, अनि मात्र तिमीले युद्धमा जान सक्छौ भन्नुहुन्छ। तिमी शत्रु भाव लिएर युद्धमा गएर तिमीले जित्न सक्दैनौ। यो यसको कारण के छ भन्दाखेरि कर्म बताउँदै हुनुहुन्छ उहाँ। कर्म चाहिँ के हो भन्दा प्राय भन्छ नि कति मान्छेहरूले निष्काम कर्म भगवत गीतामा निष्काम कर्म भन्ने शब्द पनि छैन, निष्काम कर्म भगवत गीतामा कहीँ पनि छैन। केही व्यक्तिहरू चाहिँ निष्काम कर्म करो भन्दा यता हिन्दीतिर पनि च्यानलहरूमा चलेको देख्छु। निष्काम कर्म भगवत गीतामा पहिलो कुरो छैन। दोस्रो कुरो कर्म गर फलको आशा नगर भनेर भगवत गीताले भनेको छ भनेर अफवाह फैलाइएको छ। त्यो धेरै ठाउँमा टाँसिएको छ भन्छन् ठुल्ठुला नेताहरूले, विद्वानहरूले, सबैले भन्छन्। त्यस्तो भगवत गीतामा कहीँ पनि छैन। यो चाहिँ मिसइन्टरप्रिटेसन मात्रै हो, भगवत गीताको गलत व्याख्या हो। भगवत गीतामा कहीँ पनि कर्म गर र फलको आशा नगर भनेको कुनै श्लोक पनि छैन, केही पनि छैन। यो गलत कुरो हो।
एउटा श्लोक छ, त्यसको आधारमा यो भनियो, त्यसको अर्थ गलत अर्थ लगाइयो। एउटा कुरो के छ भने कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्मफल हेतुर्भुर माते सङ्गोस्त कर्मणि, यो श्लोक हो। अब यहाँ यो अधिकार शब्दले चाहिँ भ्रम भयो। हाम्रो नेपाली अथवा हिन्दी उत्तर भारतीय भाषामा जुन अधिकार शब्द चल्यो त्यो अधिकार शब्दले गर्दा यहाँ भ्रम भयो। कर्मणि एव ते अधिकार, कर्ममा तिम्रो अधिकार छ, मा फलेषु फलमा तिम्रो अधिकार छैन भन्ने अर्थ लगाइयो। यसको अर्थ चाहिँ वास्तविकता यो होइन। यसको अर्थ के हो भने कर्म गर्न चाहिँ तिमी स्वतन्त्र छौ, यु आर द फ्री टु वर्क, तिमी फ्री छौ काम गर्नको लागि। जस्तै उदाहरणको लागि तिमीले बाण छोड्दैछौ, गोली हान्दैछौ, त्यो गोली हान्न चाहिँ तिमी फ्री छौ, गर्ने कि नगर्ने, तिमीले त्यो गोली हान्ने कि नगान्ने, बाण छोड्ने कि नछोड्ने, कसैलाई पिट्ने कि नपिट्ने, कसैलाई मार्ने कि नमार्नेमा चाहिँ तिमी स्वतन्त्र छौ। तर त्यसको फलमा चाहिँ तिमी स्वतन्त्र छैनौ। फल चाहिँ हुन्छ तिमीले रोक्न सक्दैनौ भने हो। तिमीले काम चाहिँ गर्ने कि नगर्ने, जस्तै उदाहरण एकदम खराब उदाहरण दिउँ हामीले। भने त बडा वैज्ञानिक रहेछ। इफ देयर इज एक्सन देयर इज रिएक्सन। हो, त्यो रिएक्सनलाई तिमीले रोक्न सक्दैनौ है। फ्रुट्स रिएक्सन रिएक्सन, फ्रुट्स चाहिँ तिमीले यु क्यान स्टप द फ्रुट। अब भयो के भन्दाखेरि अब खराब उदाहरणमा हामी जाउँ न। कुनै मान्छेले कसैलाई मार्ने इच्छा गरौँ, मारौँ, त्यो मार्ने र नमार्ने उसको अधीनमा थियो। म मार्दिनँ भनेर फर्किन पनि सक्थ्यो। मारिसकेपछि त्यसको फल चाहिँ जे हुने हो, यदि हामी धार्मिक रूपले हेर्ने भने पाप हुने भएछ, त्यो पनि उसलाई आउँछ। अहिले सामाजिक दृष्टिले, कानुनी दृष्टिले पनि उसलाई पक्रिने भयो पुलिसले। त्यो फल चाहिँ तिमीले रोक्न सक्दैनौ, कर्म चाहिँ तिमीले आफ्नो रोक्न सक्छौ भनेको थियो। ठ्याक्कै उल्टो लगाएर सबैतिर कर्म गरौ फल की आशा नगरौ। कुनै त्यस्तो बेकुफ छ संसारमा काम चाहिँ गर्ने फलको आशा चाहिँ नगर्ने? कोही मान्छे एउटा देखाउनुहोस् त मलाई, कोही छैन संसारमा, सम्भवै छैन। त्यस हुनाले गीताको गलत व्याख्या दुईटा हुने भयो, एउटा सत्कर्म हुने भयो, एउटा कुकर्म हुने। त्यो होइन, त्यो कर्ममा आउँदैछु। कर्म दुई तीन प्रकारका हुन्छन्। एउटा चाहिँ पुण्य कर्म हुने भयो, राम्रो कर्म। एउटा अपुण्य कर्म, पाप कर्म, नराम्रो कर्म हुने भयो। एउटा चाहिँ दुईटै कर्म, राम्रो नराम्रो दुईटै मिसिएको कर्म, मिश्रण कर्म हुने भयो। र अर्को चौथो पनि प्रकारको कर्म छ, निरर्थक कर्म। जस्तै यहाँ छु नि म, यो ढ्याङढ्याङ गरेँ, यसको कुनै अर्थ खासै छैन, यसको पाप पुण्य केही पनि छैन। तर अरू मैले गरेका कर्महरू या त पापमय छ या पुण्यमय छ, या पाप र पुण्य दुवै मिसिएका छन्। र अर्को हाम्रो जुन शरीर आएको छ, शास्त्रीय हिसाबले कुरा गर्ने हो भने हाम्रो जुन शरीर आएको छ, यो शरीर पनि केबाट आएको छ भन्दा यो शरीर चाहिँ पाप र पुण्य जब मिल्छन्, दुइटै छन् अनि मात्रै शरीर। पुण्य भयो भने शरीर आउँदैन। जन्म लिनको लागि पनि केही पाप पनि हुनु पर्यो, केही पुण्य पनि हुनु पर्यो। त्यस हुनाले शरीर धारण गरेर जो आएछ संसारमा, अवतारको कुरो छोडिदिने हो भने, जो छ त्यो ज्ञानी होस्, ध्यानी होस्, विद्वान होस्, मूर्ख होस्, त्योसँग केही पाप छन्, केही पुण्य छन्। कसैका धेरै पुण्य होलान्, थोरै पाप होलान्, कसैका धेरै पाप होलान्, थोरै पुण्य होलान्, त्यो सम्भव छ। तर पाप र पुण्य दुवै नमिलिकन शरीर आउँदैन। त्यस हुनाले हामी मिश्रण कर्मका के हौँ, बनावट हौँ। हामी चाहिँ मिश्रण कर्मले हामी आएका छौँ। हो, अब अर्को कुरो, हामीले जे कर्म गर्छौँ संसारमा त्यो हामीले नै भोग्ने, अर्काले भोग्दैन। अब भगवत गीताले त्यही भन्छ, तिमीले जे कर्म गर्दछौ त्यो तिमीले भोग्दछौ। त्यसो हुनाले तिमीले जे कर्म गर्छौ त्यसमा ध्यान देऊ। त्यो कुरो सबै शास्त्रले भन्ने यही कुरो। कर्मलाई चाहिँ के छ भनेदेखि हामीले कर्म गऱ्यौँ र त्यो फल नदिकन त्यो कहिले पनि जाँदैन। त्यस हुनाले जसले भन्छ नि कर्म गरौ फल की आशा नगरौ, या कर्म गर फलको आशा नगर, त्यो चाहिँ एकदमै त्यो काहीँ पनि टिक्दैन। त्यो कुरै होइन, कुनै शास्त्रले भनेको कुरै होइन, गीताले भनेकै कुरा होइन। यसलाई चाहिँ बडो गलत अर्थ लगाइएर म कहिलेकाहीँ पीडा हुन्छ ठुला ठुला मान्छेहरूको मुखबाट सुन्दाखेरि। त्यस हुनाले अब कर्म चाहिँ कस्तो गर्ने त हामीले भन्दाखेरि हामीले कर्म चाहिँ सत्कर्म गर्ने। यद्यपि सत्कर्म गर्नुहोस् या राम्रो कर्म गर्नुहोस् या नराम्रो कर्म गर्नुहोस्, दुइटै फेरि भोग्नुपर्छ। राम्रो कर्म भोग्नको लागि पनि शरीर धारण गरेर आउनु पर्यो, नराम्रो कर्म भोग्नको लागि पनि शरीर धारण गरेर आउनु पर्यो। त्यस हुनाले तपाईँले राम्रो कर्म गर्नुभयो, पुण्य यति पुण्य भयो कि त्यो भोग्नु पर्यो। भोग्नको लागि फेरि शरीर धारण गर्नु पर्यो। शरीर धारण गरेर आउने एउटै उपाय छ, त्यो मातृगर्भबाट आउनु पर्यो, आमाबाटै आउनु पर्यो, आमा बाबुको माध्यमबाटै आउनु पर्यो। शरीर भइसकेपछि तातो पनि हुने भयो, चिसो पनि हुने भयो, हाच्छिउँ पनि हुने भयो, रुगा पनि हुने भयो, कोरोना पनि हुने भयो, दुःख सुख सबै हुने भए। त्यस हुनाले शरीर धारण गरेर आउनु नि के हो, दुःख छ पहिलो कुरो। त्यसो हुनाले सत्कर्म गरे पनि असत्कर्म गरे पनि भोग्न शरीर चाहियो। त्यसो हुनाले एउटा पिँजडामा राखेको सुगा छ नि, त्यो सुगा जस्तै हामी हौँ। त्यो सुगाको लागि त्यो पिँजडा सुनले बनाएको होस्, हिराले बनाएको होस्, या फलामले बनायोस्, काठले बनायोस्, केही अर्थ छैन, बराबर छ। त्यस्तै शरीर धारण गरेर आइसकेपछि तपाईँ पुण्य भए पनि अपुण्य भए पनि पाप भए पनि मिश्रण भए पनि भोग्नुपर्छ शरीरले। त्यस हुनाले पहिलो कुरो ऋषिहरूले, आचार्यले र गीतामा पनि के भन्यो भने तिमीले मोक्षतिर जानुपर्छ है। मोक्षको लागि के भन्यो त भन्दा अब
ज्ञानाग्नि सर्वकर्माणि भस्मसात कुरु तेरे जुन तिमीले ज्ञान पायौ भने तिमी मोक्षतिर जान्छौ। तिम्रा सबै कर्महरू, अब कर्मका धेरै प्रकार छन्, अरू पनि डाइमेन्सन छन्, त्यो कुरो गरौँला समय भयो भने। त्यस हुनाले तिमीले चाहिँ जे कर्म छन् तिम्रा पहिलेका ती कर्महरूलाई ज्ञानले चाहिँ भस्म गर्छ भनिएको छ। त्यसको प्रक्रिया छ फेरि कसरी भस्म गर्छ भन्ने कुरो। त्यो ज्ञान भइसकेपछि ती समग्र कर्म जन्म अहिले त हामी यति कर्म हेर्दैछौँ, यो चाहिँ यी कर्म लाखौँ जन्मका कर्म हामीसँग छन्, त्यो सबै भोग्ने हो। त्यस हुनाले यो लाखौँ जीवनले पनि हामी भोग्न सक्दैनौँ कि नयाँ कर्म हामी बनाइरहेका छौँ। त्यस हुनाले गीताको दृष्टि के हो भनेदेखि तिम्रा जति कर्म छन् त्यसलाई भोगेर सक, नयाँ कर्म सृष्टि नगर र ज्ञान प्राप्त गर। हृदय ज्ञान मुक्ति श्रुतिमा के भन्यो भने ज्ञान बिना मुक्त हुँदैन। त्यस हुनाले जन्म सतेन मुक्तिर्भवति न जन्म सतेन, ज्ञान बिना सौ जन्म भए पनि मुक्त हुँदैन। भगवत गीताले पनि त्यही ज्ञान दिएको छ। र 4th अध्यायमा गएर इमं विवस्वते योगम प्रोक्तवान अहम अव्ययम विवस्वान मनवे प्राह मनु इच्छा कवे ब्रवीत। यो ज्ञानको परम्परा यसरी आउँदै गएर म अहिले तिमीलाई बताउँदैछु भनेर अर्जुनलाई भगवान् श्रीकृष्णले बताउनु भएको छ। र कर्म कसरी गर्ने त्यो पनि एउटा कुरो बताउनु भएको छ। सक्ता कर्मण्य विद्वांसो यथा कुर्वन्ति भारत कुर्यात विद्वांस तथा सक्तस चिकीर्षुर लोक संग्राम। जसरी सामान्य अज्ञानी मान्छेहरू संसारका आसक्त भएर रात दिन 24 घण्टा नभइकन कर्म गर्छन्, त्यसरी नै विद्वानले पनि ज्ञानीले पनि कर्म गर्ने, तर अनासक्त भएर। स्पिड कर्म गर्ने स्पिड चाहिँ प्रभाव चाहिँ त्यसरी नै हो, तर अन्तर चाहिँ के छ, एउटा चाहिँ आसक्त भएर गर्छ, तिमी अनासक्त भएर गर। जसरी मूर्खले ज्ञानको कर्म हो, जसरी मूर्खले आसक्त भएर काम गर्छ, विद्वानले अनासक्त भएर त्यही स्तरमा काम गर्ने भन्नुहुन्छ। त्यस हुनाले यो कर्म चाहिँ बडो विचित्र छ। र कर्म फेरि कस्तो हुन्छ भने केही कर्म चाहिँ हामी भोगिरहेका छौँ अहिले। यसलाई चाहिँ अब वेदान्तको भाषा गीता वेदान्तकै एउटा अङ्ग हो। प्रस्थानत्रयी भन्ने चलन छ वेदान्तमा जाने हो भने, हामी त्यतातिर नजाउँ। प्रस्थानत्रयी भनेका 3वटा पुस्तकलाई मिलाएर एउटा बाटो हो। 3वटा पुस्तक एउटा चाहिँ ब्रह्मसूत्र, उपनिषद र गीतालाई 3वटा मिलाएपछि एउटा बाटो हुन्छ भन्नुहुन्छ धेरै आचार्यहरू, भगवान् शङ्कराचार्यहरू। त्यस हुनाले यो प्रस्थानत्रयीको एउटा यो वेदान्त नै हो। उपनिषदको सार चाहिँ गीता हो। अब यहाँ चाहिँ के भनियो भनेदेखि ज्ञान, अब त्यसलाई के भनिन्छ भने एउटा चाहिँ प्रारब्ध कर्म छ भनेको आरम्भ भयो जसले हाम्रो शरीर चलिरहेको छ। प्रारब्ध कर्म सिद्धिएका दिन यो शरीर छुट्छ। अनि अहिलेको जीवनमा गरेका कर्महरू जति छन् त्यो कहीँ गएर सञ्चित भएर बसिरहेका छन्। ती सञ्चित भएर बसेका कर्महरूले फेरि अर्को जीवन हाम्रो कहाँ जाने भनेर तिनीहरूले तय गर्छन्, अनि त्यहाँ जाने हो। त्यस हुनाले यो कर्मको श्रृङ्खला लामो चल्छ। यो कर्मको श्रृङ्खलालाई समाप्त गर्ने एउटै उपाय के छ भने एकातिर ज्ञान प्राप्त गर्नु पर्यो, अर्को नयाँ कर्मको सृष्टि गर्नु भएन। अर्थात् ज्ञान भयो भने त्यो नयाँ सृष्टि पनि बन्द हुन्छ र पुरानोलाई हामीले भोगेर अथवा त्यसका अरू पनि उपाय छन् समाप्त गर्ने, यसरी समाप्त हुन्छ भनेर यो कर्मयोगको कुरा गर्छ। आज एकजना मेडिकल डाक्टर यहाँले पनि सबैले चिनेको चिरपरिचित अहिले निकै चर्चित डाक्टर पनि हुनुहुन्छ। यो कोरोनाको सन्दर्भमा उहाँले सबैलाई चाहिँ जनहितमा धेरै सन्देशहरू जारी पनि गर्नुभएको छ। डाक्टर ओम मूर्ति अनिल, हजुर, उहाँले चाहिँ यो शास्त्रीय ज्ञान पनि हासिल गरेको। आज उहाँले के लेख्नु भएको थियो भने हजुर, श्रीकृष्ण भन्दा गीता सम्झन्छु, गीता भन्दा कर्तव्य सम्झन्छु, कर्तव्य सम्झिँदा आफ्नो कमी कमजोरी सम्झन्छु, अरूको खोडतिर ध्यानै जाँदैन भनेर बडा मार्मिक कुरा उहाँले लेख्नु भएको छ। अनि हामीले आफ्नो कमी कमजोरीतिर आफू केन्द्रित हुनु पर्यो, अरूको चाहिँ नि खोटतिर हामी बढी केन्द्रित हुने हाम्रो बानी छ नि त। भनेपछि गीताबाट हामीले यो नेपालीमा एउटा उखान छ, आफ्नो आँखो चाहिँ के नदेख्ने अर्काको आँखो चाहिँ के देख्ने भन्ने खालको जुन उखान छ नि। अब अहिले अझ बढी सान्दर्भिकता देखिन्छ होइन? यहाँले कसरी हेर्नु भएको छ यसलाई चाहिँ? होइन, यो चाहिँ के छ भने हामीहरू सबैको एउटा दृष्टि के छ भने हामीले चाहिँ अर्कालाई मात्रै हेर्छौँ, आफूतिर कसैले हेर्दैनौँ पहिलो कुरो। र अहिले कोरोनामा धेरै मान्छे मरेका छन्, फलानु मरो भन्छौँ, त्यो आफैमाथि घटित हुने कुनै पनि बेला आउँछ। तर त्यतातिर कुनै पनि मान्छेको परिवारमा भएको भए के हुन्थ्यो र अर्को कुरो आफैलाई पनि त्यो पर्ने सम्भावना बढिराखेको छ, सबैतिर छ। तर कसैले फलानु चाहिँ गएछ कि कोरोनाले भन्छौँ हामी। त्यस हुनाले आफूतिर नहेरेर यो जगतको दुःख हो। अब भगवत गीतामा एउटा प्रसङ्ग आउँछ स्थितप्रज्ञताको। को चाहिँ सुखी छ त, को चाहिँ मुक्त छ त भन्दाखेरि प्रजहाति यदा कामान सर्वान् पार्थ मनोगतान् आत्मन्येवात्मना तुष्ट स्थितप्रज्ञस्तदुच्यते। त्यही व्यक्ति आफ्नो प्रज्ञामा आफूभित्र स्थित भएको हो, त्यो मात्रै सुखी छ।
प्रजाहात यदा कामन, जसले चाहिँ समग्र कामना भनेको वासना, इच्छा, कामना जति छन् हाम्रो संस्कृत शब्दले दिने यी सबै कामना हुन्। र मनुले त के भन्नुभयो भने यद्यधि कुरुते जन्तु सर्वम कामस्य चेष्टितम, जे हामी गर्छौँ त्यसको पछाडि काम छ अरे, इच्छा। काम भनेको अलिकति त्यसलाई त्यो कामका धेरै अर्थ छन् संस्कृतमा। एउटा चाहिँ शारीरिक इच्छा, इन्द्रियको इच्छा पनि काम भयो र मनको इच्छा पनि काम भयो र मन चाहिँ सबैतिर लागेको छ। त्यस हुनाले समग्र मनका इच्छाहरू शरीर मनबाटै शरीरमा आउने हो। यी समग्र इच्छाहरू चाहिँ प्रजाहाती पूर्णतया कसैले छोड्छ भने यदा सर्वान पार्थ मनोगतान र आत्मनि एव आत्मना तुष्ट, आफैमा जो खुश छ, तुष्ट छ, उसलाई बाहिरबाट केही चाहिएको छैन। यस्तात्मरतिरेव स्यात्, आत्मतृप्त छ, आफैमा आनन्दित छ, आफैमा तृप्त छ, त्यो मात्रै सुखी छ, अरू व्यक्ति सुखी छैनन् भन्नुहुन्छ। अनि यहाँ एउटा क्वेसन आयो, प्रश्न आयो, के आयो भन्दा जसले समग्र कामनाहरू छोडिदिन्छ त्यो सुखी भन्नुभयो। अनि कामहरू त अनि आत्मन्य वा आत्मना तुष्ट चाहिँ किन भनेको त भन्दाखेरि आफैमा आफै तुष्ट छ जो भन्दाखेरि यो चाहिँ जाँड खायो कुनैले टन्न भने पनि उसका केही कामना इच्छा रहँदैन अरे त्यतिखेर। पुरा फुल्ली जडिया छन् नि, बाटामा लडेको कुकुरले मुत्तै गरेको मुखमा, त्यस्ता जडियाहरूलाई पनि आनन्द हुन्छ अरे पराकाष्ठको। किन? तर उनीहरू चाहिँ के छ अन्तर भन्दाखेरि उनीहरू चाहिँ पर बस्छन्, आफूमा स्थित छैनन्। त्यस हुनाले उनीहरू धेरै बेर टिक्दैनन्, एकैछिन छ उनीहरू चाहिँ एक प्रकारको विशृङ्खलित अवस्थामा छन्। उनीहरू चाहिँ त्यो स्थितप्रज्ञ होइन। स्थितप्रज्ञ चाहिँ को हो भन्दाखेरि ती व्यक्तिहरू जो आफैमा पूर्णतया तृप्त छन्, उनलाई बाह्य केही पनि चाहिँदैन, त्यस्ता मान्छे सुखी छन्। र हाम्रो सबभन्दा समस्या चाहिँ के भने हामी अर्कालाई मात्र हेर्छौँ, आफूलाई हेर्दैनौँ। आफूलाई हेरियो भने अर्काको दोष के, आफैभित्र यति धेरै दोष छन्, ती दोष हेर्दै मान्छे त दुखी भनौँ, उसले थाहा हुन्छ कि म कति दोषी छु। अर्कालाई त दोषै देख्न सक्दैन कसैले। त्यो अर्कालाई दोष देख्नु भनेको के भन्दा आफूभित्र नहेरेर मात्रै हो। यो शास्त्रमा हामीले हेऱ्यौँ भने, हजुर, अब हामीले गीताकै कुरा गऱ्यौँ, अब त अरू पनि धर्मशास्त्रहरू हामीले हेऱ्यौँ भने यिनीहरूले चाहिँ यो शरीरलाई त्यति जोड दिएका हुन्। जस्तो हामीले सोल एन्ड बडी भन्छौँ नि इङ्ग्लिसमा, खालि आत्माका मात्रै कुरा हुन्छन्। जब यो हामीले स्वरूप धारण गऱ्यौँ भने त इन्द्रियका इच्छाहरू पनि त महत्त्वपूर्ण होलान् नि। होइन, एकदमै राम्रो कुरो हो। इन्द्रियका इच्छाहरू महत्त्वपूर्ण कुरा हुन्, तर इन्द्रियहरूको जुन क्रिएसन छ नि यसका दुईवटा प्रयोजन छ। हेर्नु न, जस्तै काम इन्द्रिय भनौँ, काम इन्द्रियका प्रयोजन दुईवटा मात्रै छन्। यो शरीर चाहिँ सधैँ हामीले के यो सधैँ यत्तिकै शरीर रहन सक्दैन। यो शरीर के प्रति लालायित छ त भन्दाखेरि दुईवटा चिजप्रति लालायित छ। यो अजम्बर हुन चाहन्छ, सधैँ रहन चाहन्छ यो शरीर। त्यही भएर हामी डराउँछौँ नि, भय पनि सृष्टि गरिदिएको छ आफूलाई सुरक्षित गर्ने, अरू उपाय केही पनि छैन बाहिर। एउटा खाइ आयो हामी किन कुद्दैनौँ, त्यो भयले हामीलाई रोक्छ। र यो शरीर सधैँ रहन चाहन्छ, अजम्बरी रहन चाहन्छ, तर शरीर अजम्बरी रहने उपाय केही पनि छैन। एउटै मात्रै उपाय छ, प्रोक्रिएसन। त्यसलाई चाहिँ प्रोक्रिएसनलाई के भन्छ हामी, अर्को जन्म। त्यो अर्को जन्म बच्चाको रूपमा, पुनर्जन्म, अर्को जन्म भनौँ न, यसले क्रिएसन गर्छ, अर्को एउटा सृष्टि गर्छ। सृष्टिबाट मात्रै बाँच्न सक्छ। त्यसो भए हामीले बच्चा जन्माउँछौँ, बच्चा जन्माएर हामी त्यहाँ आफ्नो कन्टिन्युएसन देख्छौँ र हामी अजम्बरी भएको देख्छौँ। एउटा कुरो यो भयो। अर्को कुरो यो शरीरको के छ भनेदेखि अब इन्द्रियहरू जुन आए नि, यी इन्द्रियहरूको आफ्नो लिमिटेसन छ। यिनीहरूलाई यो काम इन्द्रियको विशेष कुरा गर्ने हो भने यो चाहिँ केवल क्रिएसन गर्न मात्रै हो, अर्को यो सृष्टि चलाउन मात्रै यसको। तर हामी त्यहाँ मन लगेर जोड्छौँ, मन लगेर जोडेर चाहिँ यसलाई केमा जान्छौँ भन्दा हामी यसबाट चाहिँ आनन्द लिन थाल्छौँ, अनि हामी फस्छौँ। सबै इन्द्रियहरूको काम छ, यी इन्द्रियहरू आवश्यक छ। र इन्द्रिय तृप्त कहिले पनि हुँदैन। तपाईँको पुराणमा ययातिको कथा छ श्रीमद् भागवतमा, उसले चाहिँ आफ्नो उमेरले कति हजार वर्ष बाँच्दा पनि तृप्त भएन, अनि छोराको उमेर लिएर आउँदा पनि ऊ तृप्त नभएको एउटा कथा छ नि। त्यो कथा बडो सिम्बोलिक छ। त्यसबाट के देखिन्छ भने हाम्रो जीवनमा इन्द्रियहरू कहिले पनि तृप्त हुँदैनन्। हामीले मनबाट मुक्त कुनै दिन भयौँ भने हामी तृप्त हुन्छौँ, अरू कुनै पनि यसलाई तृप्त गर्ने उपाय केही पनि छैन। मनबाट मुक्त हुनु पर्यो भन्नुको अर्थ हामी चाहिँ माथिल्लो स्तरमा, चेतनाको स्तर बढ्यो भने इन्द्रियहरू स्वतः त्यो चेतनातिर लाग्छन्, हामी त्यतातिर लाग्दैनौँ। यो चाहिँ एकदम लोअर नेचर भनौँ अङ्ग्रेजीमा भन्दाखेरि, एकदम सामान्य तल्लो अवस्थामा मात्रै, पार्श्विक अवस्था भनौँ न, पार्श्विक अवस्थामा मात्रै इन्द्रिय तृप्तिको कामना हुन्छ। अलिकति चेतना बढ्यो भने त्यो इन्द्रियबाट त छुटिहाल्छ नि, माथि गइहाल्छ। त्यो चाहिँ के भने त्यो चेतनाको स्तर एकदम तल भएर मात्रै इन्द्रियतिर हामी कुद्यौँ। अनि अर्को यो मोक्ष भन्ने शब्द पनि यो धर्ममा बडा प्रचलित छ। हजुर, अङ्ग्रेजीमा स्याल्भेसन। हजुर, लिबरेसन। त्यो स्याल्भेसन अथवा मोक्ष प्राप्ति पनि त एउटा ब्लिस, चरम आनन्द होला नि त त्यो। हो, र पहिलो कुरो चाहिँ के छ भने चरम आनन्द एउटा कुरो भयो।
आनन्द हामी सबैले चाह्यौँ र चाहिँ अब हाम्रो इन्द्रियहरूबाट आउने जुन आनन्द छ त्यो जति छ नि त्यसको आनन्दको स्तर त्यो एउटा स्तर एक स्टेप अलिकति माथि उठ्ने त्यो 1 लाख गुणा बढ्छ त्यो। त्यस्तै गरी मोक्षमा जाँदाखेरि त्यो आनन्दको यति समुद्र छ। एउटा थोपा भनौँ न, अहिले इन्द्रियको आनन्द एउटा थोपा हो, त्यो पनि त्यही परमात्माबाट आएकै हुनाले त्यसले केही न केही आनन्द दिएको हो। त्यो आनन्द चाहिँ 1 थोपा हो भने त्यो मोक्षको आनन्द चाहिँ लाखौँ समुद्र बराबर। यो एउटा समुद्रले थाहा हुँदैन, यस्ता लाखौँ समुद्रले बराबर हो कि त्यसको, यसलाई कसरी तुलना गर्नै सकिँदैन। त्यसो हुनाले कुनै व्यक्तिलाई अलिकति ज्ञान भयो भने ऊ एकान्ततिर किन जान्छ भन्दा उसले पायो अलिकति सम्पत्ति, त्यो सम्पत्ति पाइसकेपछि उसले त्यो गुमाउन चाहँदैन, उसले त्यसलाई बढाउन चाहन्छ, त्यो चाहिँ आनन्दतिर जान्छ। र कुनै पनि तपाईँ एउटा मेजरमेन्ट के गर्नुहोस् भने कुनै व्यक्तिले चाहिँ कस्टम लगायो, कस्टम दाढी जुगा धेरै भयो, ऊ चाहिँ संसारमा चाहिँ मालासाला लगाएर टीका चन्दन, मैले यो विरोध गरे होइन, एकदमै यसलाई म राम्रो मान्छु। कुनै व्यक्ति यता बढ्छ धेरै, ऊ चाहिँ आफूलाई घोषणा गर्दै हिँड्छ म चाहिँ यो गुरु हुँ, यस्तो हुँ, ज्ञानी हुँ भन्छ भने त्यसमा डाउट के गर्नुपर्छ भने उसलाई ज्ञानको कुनै पनि चिज आएको छैन है भन्ने सकिन्छ कि हामीले। ज्ञान अलिकति पनि पायो भने त्यो चेतनाको स्तरले ऊ आनन्दको यति पराकाष्ठमा जान्छ कि मान्छेलाई भेट्ने, आफूलाई प्रचारित गर्ने टिभी रेडियो, सायद मलाई ज्ञान भएको भए तपाईँसँग यहाँ बसेर म कुरा गर्ने हालतमै हुने थिएन। त्यो म त्यो आनन्दको समुद्रमा पुग्थेँ, म यहाँ कहाँ कुरा गरिरहन्थेन। म संसारलाई ती व्यक्तिहरू जसलाई वस्तुत ज्ञान भयो ती व्यक्ति तपाईँ हाम्रो अगाडि कोही आउने सम्भवै छैन, आउँदैन। जो मान्छे जो आउँछ अगाडि म ज्ञानी हो भन्दै ती बिचराहरू पेट पाल्नका लागि हिँडेका हुन्। त्यो आज होइन, पुरै अब अज्ञानी शब्द त नहुनु, पेट पाल्न हामी तपाईँ जसरी हिँडेका छौँ त्यसरी जीविक भयो। त्यो चाहिँ आज होइन, शङ्करको जमानामा पनि यही थियो। शङ्करले जटिलो मुण्डित लुञ्चित केशा काषायाम्बर बहुकृत वेश पश्यन्नपि न च पश्यति मूढ उदर निमित्तम बहुकृत वेश। यी सबै वेश चाहिँ उदरका लागि हुन् भनेको त्यो एक्ज्याक्ट हो। अब त्यो मोक्ष प्राप्तिको बाटो भनेको ज्ञान योग, ज्ञानबाट जाने भनौँ। अरू धेरै बाटा होला, अन्तिम खुड्किलो चाहिँ ज्ञान हो। ज्ञान बिना चाहिँ मोक्षमा घुसिँदैन, पुगिँदैन। अब यहाँ नेपाली विद्वान होइन, नेपाली प्राध्यापक नेपाल संस्कृत विश्वविद्यालयमा हुनुहुन्छ। हजुर। अब यहाँले धेरै कृतिहरू संस्कृतमा लेख्नु भएको रहेछ। हजुर हजुर। अब यो संस्कृत, ल्याटिन आदि इत्यादि भाषाहरूलाई हजुर एउटा डेड ल्याङ्ग्वेज, मृत भाषा, हजुर, किन कुनै पनि समुदायले यसको प्रयोग गर्दैन कम्युनिकेसनको लागि होइन, मृत भाषा भनिन्छ। अनि यहाँले किन संस्कृतमा लेख्नुभयो? पहिलो कुरो त संस्कृत भाषा डेड होइन, यो मरेको होइन। यसमा अभिव्यक्ति गर्ने सबै क्षमता छन् र यति धेरै कृति अहिलेसम्म लेखिएको कुनै पनि संसारमा भाषा छैन र यति पुरानो भाषा पनि छैन। त्यसो हुनाले अहिले पनि हाम्रो अभिलेखालयमा मलाई लाग्छ लगभग 50 लाख जति हस्तलिखित ग्रन्थ होलान् संस्कृतमा। ती छापिएको छैन, एडिट पनि गरेका छैनौँ हामीले। ती कुन ग्रन्थ पनि थाहा छैन, केटलग पनि बनेको छैन। केही जर्मन प्रोजेक्ट एउटा चलेको थियो धेरै वर्ष पहिले, मित्रहरूले गर्नुभयो, केही उहाँहरूले केटलग केही बनाउनु भयो, त्यो पनि राम्ररी चल्न सकेन, त्यो बन्द भयो। अरू पनि विदेशी विद्वानहरू केही काम गरिरहनु भएको छ, त्यो पनि काम हुन सकेका छैन। र पहिलो कुरो त संस्कृत हाम्रो जीवनमा आज पनि छ र यी हाम्रा उत्तर भारतीय भाषाहरू र धेरै भनौँ न इन्डो युरोपियन भाषाहरू भनौँ, यी सबै भाषाहरूमा संस्कृतको प्रभाव अहिले पनि छ र हामीलाई चाहियो केही भने संस्कृतबाटै लिने हो। र यो पहिलो कुरो मृत होइन र यसमा अभिव्यक्ति स्वतन्त्र अहिले पनि छ, अभिव्यक्ति गर्ने क्षमता समुदायले यसलाई युज गर्छ। समुदायले अब त्यसरी त्यस्ता अथवा धेरै गाउँमै पनि छ, भारतमा गाउँ पनि छ, केही परिवारहरू पनि छन् र जनरल्ली कुरा गर्ने भने संस्कृत जान्ने मान्छे मलाई लाग्छ अहिले पनि धेरै करोड छन्। 1 करोड होइन, धेरै करोड छन्। तिनीहरूले बोलचाल गर्न सक्छन्, करोडौँको सङ्ख्या छ। भनौँ न अब सम्पूर्णानन्द संस्कृत विश्वविद्यालय वार्षिक रूपमा उसकोमा संस्कृतमा परीक्षा दिने मान्छे मात्रै लगभग 1 लाख छ अहिले पनि, एउटा विश्वविद्यालय। त्यस्ता 22 वटा विश्वविद्यालय संस्कृतका छन् भारतमा। नेपालमा पनि हामी एउटा छ, यहाँ यद्यपि विद्यार्थी थोरै छन्, तर संस्कृत जान्ने समुदाय यति ठुलो छ कि करोडौँ सङ्ख्यामा छ। र अर्को कुरो संस्कृतमा लेखेका त्यो हजारौँ वर्ष पहिलेको लेखेका ग्रन्थ पनि आजसम्म सुरक्षित छन् र सुरक्षित राख्नुपर्छ भने संस्कृत पनि लेख्नुपर्छ जस्तो मलाई लाग्छ। र यो धेरै चल्छ यो भाषा। र मेरो एउटा अर्को मेरो आफ्नो अभ्यास भएर भयो र आनन्द आएर पनि मैले लेखेको हो। र त्यो संस्कृतमा लेखेर पनि केही भएन, किन भन्दा लेखेपछि त्यसका धेरै अनुवाद भयो, अङ्ग्रेजी अनुवाद भयो, फ्रेन्च। त्यो कुरालाई मैले पोजिटिभली हाम्रा दर्शक श्रोताहरू जनसमुदायमा मैले किन लैजान चाहेँ भने हजुर हामीले अहिले संस्कारयुक्त शिक्षाका कुराकानी गरेका छौँ। हजुर, शिक्षाको आयाममा ठुलो परिवर्तन गर्नुपर्ने आवश्यकता छ होइन। अब हाम्रा जति पनि राम्रा कुराहरू छन् सबै संस्कृतमा छन्, हाम्रा संस्कृतिमा छन्, हाम्रा परम्परामा छन्, हाम्रा रीतिरिवाजमा छौँ। हामी धेरै धनी छौँ होइन। हामीले पर्यटन र विकासलाई जोड्ने प्रयास गरिराखेका छौँ।
यस अर्थमा सरले व्यक्तिगत रूपमा जुन अभियान अगाडि बढाइराख्नु भएको छ, यहाँ नेपाल संस्कृत विश्वविद्यालयको अनुसन्धान केन्द्रको कार्यकारी प्रमुख पनि हुनुहुन्छ भने अब यहाँले आफ्ना कृतिहरू के कति छन् र अब भनौँ अनुसन्धान केन्द्रमा भएको हुँदाखेरिमा यसको प्रवर्धन गर्न विश्वविद्यालयले के योजना बनाइरहेको छ? यस्तो छ, हाम्रो त संस्कृत विश्वविद्यालय भएको हुनाले संस्कृतमा लेखिएका कृतिहरूलाई जसले लेख्यो भने त्यसलाई छाप्ने, त्यसलाई अगाडि बढाउने विश्वविद्यालय प्रायः धेरै गरेको छ। पहिले अहिले अलिक कमजोर छ अवस्था, राष्ट्रिय अवस्थाले गर्दा हो। तर संस्कृत विश्वविद्यालयले अगाडि बढाउँछ र अनुसन्धान केन्द्रले चाहिँ हामीले कुनै व्यक्तिले संस्कृतमा लेखेर ल्याउँछ, लेख्छ भने त्यसलाई प्रवर्धन गर्ने। अहिले धेरै थेसिसहरू त हामी आफै पनि संस्कृतमै गराउँछौँ। संस्कृत गुणस्तर चेक हुन्छ त्यो होइन। संस्कृतमा एउटा के विशेषता छ भने एउटा तपाईँले एक शब्द पनि अशुद्ध भयो भने त्यो अस्वीकार्य हुन्छ कि संस्कृतमा, त्यसलाई हामीले खारिज गरिहाल्छौँ तत्काल। नो कम्प्रोमाइज हुनै सक्दैन, ओ अशुद्ध रहेछ भनिहाल्छ, त्यो मुख खुम्चाइहाल्छ, त्यो राख्नै दिँदैन, यो अशुद्ध यो शुद्ध गरेर ल्याउनुहोस् भनिहाल्छ। त्यस हुनाले संस्कृतको एउटा के छ भने अलिअलि नेपालीमा भनौँ न ह्रस्व भए ह्रस्व, दीर्घ भए दीर्घ, यता भए उता, ब र वको चाहिँ त्यस्तो हाम्रोमा एकदमै हुँदैन। हाम्रोमा संस्कृतमा चाहिँ अशुद्ध एउटा पनि भयो सिद्धियो, त्यो पार लाग्दैन, त्यसलाई चाहिँ हामीले शुद्धै गर्नुपर्छ। त्यस हुनाले यो छ हाम्रोमा त संस्कृत पढेकाले यहाँकाले त सबैले संस्कृतमा लेख्ने हो थेसिस। अहिले पनि हाम्रो धेरै मान्छेले गरिरहनु भएको छ र संस्कृत जान्ने मान्छे ठुलो समुदाय नेपालमा छ। संस्कृत विश्वविद्यालयका अध्यापकहरूले त्यसैमा लेख्ने नै हो, विद्यार्थीले लेख्ने नै हो र संस्कृत विश्वविद्यालयमा हाम्रो उत्तर पुस्तिका भने संस्कृतमै लेख्ने हो विद्यार्थीले। त्यस हुनाले यी पनि धेरै ठुलो सङ्ख्या छ। नयाँ पुस्तालाई आकर्षित गर्ने खालका कार्यक्रमहरू विश्वविद्यालयले ल्याएको छैन नि त। अहिले त मार्केटिङको जमाना छ, प्रचार प्रसार आदि इत्यादि। कतिपय विद्यार्थीहरू जसले चाहिँ नि उता संस्कृतमा उत्तर मध्यमा भन्छ होला, यता +2 सक्दाखेरिमा पनि नेपालमा नेपाल संस्कृत विश्वविद्यालय भन्ने छ भन्ने पनि विद्यार्थीहरूलाई जानकारी छन्। यहाँले +2 कलेजहरूमा गएर सर्वे गर्नुभयो भने धेरै विद्यार्थीहरू नेपाल संस्कृत विश्वविद्यालय छ भन्ने कुरामा अनभिज्ञ छन् र त्यहाँ यो कोर्स पढाइ हुन्छ भन्ने कुरामा त धेरै नै अनभिज्ञता हामी प्राप्त गरिरहेका छौँ। त्यो केही कमजोरी छन् हाम्रा, तर चाहिँ अब बिस्तारै अब संसारभरि नै संस्कृतको प्रभाव बढेको छ भनौँ न। युरोप अमेरिका सबैले हाम्रो आदर्श त युरोप अमेरिका हो। अहिले के भयो भने खैरेहरू जति चाहिँ देवता जस्ता भए, अमेरिका युरोप चाहिँ स्वर्ग जस्तो भयो। अमेरिका युरोप या चाहिँ उताको कुरो गरेन विद्वानले भन्दा यो त मूर्ख रहेछ भन्ने दिन आयो। अङ्ग्रेजी बोल्न जान्दैन भने मूर्ख रहेछ भन्ने दिन आयो। यद्यपि यो एकदमै गलत कुरा हो र विद्वान हुनको लागि युरोप अमेरिका जानु पनि पर्दैन, उनीहरूको केही जान्नु पनि पर्दैन, यी सबै छ। तर हाम्रो मानसिकता चाहिँ के भयो भनेदेखि त्यो गलत भयो। तर तिनीहरूको देशमा, खैरेगीहरूको देशमा म चाहिँ भनौँ न अब युरोप र अमेरिकामा अब धेरै मान्छेले संस्कृत पढ्न थाले। क्यानाडा भयो, अफ्रिकातिर पनि भयो, चाइनातिर पनि भयो, जर्मनी भनौँ न युरोपमा, जर्मनी युरोपमै आइहाल्यो। यतातिर धेरैले पढ्ने हुनाले अहिले हामीलाई चाहिँ के उनीहरूले पनि पढिँदैछन् भनेर गौरव गर्ने समय त आयो। तर त्यो होइन, हाम्रा पनि मान्छे छन् पढिरहेका छन्, बिस्तारै बच्चाहरूले जान्दछन् र उनीहरूलाई कुनै दिन जब थाहा हुन्छ कि संस्कृत चाहिँ पढ्नु पर्नुपर्छ भनेपछि खोज्छन्, जान्दछन्, केही यसलाई चिन्ता गर्नु पर्दैन। तर हाम्रो कमजोरी चाहिँ एउटा चाहिँ के छ भने हामीले त्यसलाई प्रचार गर्न सकेनौँ, यो हाम्रो वास्तविकता हो। अब हामी कार्यक्रमको अन्तमा छौँ। हजुर, आज श्रीकृष्ण जन्माष्टमी, हामीले कृष्णका महिमाका बारेमा कुराकानी गऱ्यौँ। अब पेट खुम्चै खुम्चै व्रत बस्ने होइन, बिरालो बाँधेर श्राद्ध गर्ने भन्ने उक्तिसँग मिल्दोजुल्दो यो गीता र कृष्णबाट सिक्नुपर्ने कुरा बिर्सने, तर लहै लहैमा जे प्र्याक्टिस समाजमा भएको छ त्यही कुरा मात्रै गर्ने खालको चाहिँ हाम्रो समाज छ। अब यो कृष्ण जन्माष्टमीमा हामीले आम दर्शकलाई होइन, कृष्णका चाहिँ नि अनुयायीहरूलाई हामी के सन्देश दिउँ त? पहिलो कुरो त कृष्णका अनुयायी मात्रै नभएर कृष्णको जुन मूल, श्रीकृष्णको जुन मूल तत्त्व हो, उहाँले जे उपदेश दिनुभएको छ, उपदेश धेरै ठाउँ छन्। एउटा त भगवद् गीता हो, महाभारत अन्तर्गत, श्रीमद् भागवतमा छन्, एकादश स्कन्धमा धेरै कुरा छन्, ब्रह्माण्ड पुराणमा छ, अरू धेरै पुराणमा भगवान् श्रीकृष्णका चरित्रहरू छन्। ती चरित्रहरूलाई कृष्ण अब के छ भनेदेखि श्रीमद् भागवतमा आउँछ, गोपिनीको प्रसङ्गमा, रास पञ्चाध्यायको प्रसङ्गमा भगवान् श्रीकृष्णका चाहिँ उहाँले जे उपदेश दिएको त्यसलाई हामीले फलो गर्ने, त्यसलाई हामीले लागू गर्ने जीवनमा, उहाँका चरित्रहरूलाई, उहाँले गरेका कृत्यहरूलाई हामीले त्यसलाई चाहिँ पछ्याउन सक्दैनौँ। त्यस हुनाले उहाँले जे उपदेश दिनुभयो भगवद् गीतामा, कर्मको कुरो, तिमीले कर्म निरन्तर गर अनासक्त भएर, र तिमी ज्ञानी बन र ज्ञानबाट तिमी मुक्तितिर जान्छौ, र असत् कर्म नगर, जुन कर्मले तिमीलाई बन्धनमा हाल्छ, बन्धनमा हाल्ने कर्मतिर तिमी नलाग, तिमी चाहिँ मुक्तितिर लाग
भनेर भन्नुभएको छ र कर्म निरन्तर गरिरह, कर्म नछोड, काम नछोड, तर अनासक्त भावले। यही श्रीकृष्णको मूल उद्देश्य भनाइयो जस्तो लाग्छ मलाई। धेरै कुरा छन् भगवद् गीतामा त। र अर्को कुरो यहाँले व्रतको कुरो उठाउनु भयो। व्रत पनि अत्यन्त महत्त्वपूर्ण छ। हामीहरू चाहिँ अधिकतम रोगहरू अहिले आएका धेर भोजनले हो र खराब भोजनले हो। र त्यो कहिलेकाहीँ हप्तामा एक दिन अथवा 15 दिनमा एक दिन पनि व्रत लियो भने धेरै चिज शरीरका रोगहरूबाट हामी बच्न सक्छौँ भनेर अहिले वैज्ञानिक अनुसन्धान पनि भइसक्यो। र एकजना जापानिज विद्वानले एकादशीको व्रतमा उहाँले शोध गर्नुभयो। त्यो चाहिँ उहाँले पुरस्कार पाउनुभयो, नोबेल पुरस्कार पनि उहाँले पाउनुभयो त्यही कृतिमा। र चाहिँ हाम्रा पुर्खाहरूले जुन व्रत गर्थे त्यो व्रतले गर्दा क्यान्सरबाट बच्न सकिन्छ भनेर उहाँले 15 दिनमा एक दिन पनि व्रत बस्यो ठिकसँग भने उहाँले त्यो पुरै डाटा त्यो किताबै हामीले हेरे हुन्छ। त्यसबाट के देखिन्छ भने हाम्रो व्रतहरू पनि महत्त्वपूर्ण छन् र यी बहानाले हामी व्रत गर्छौँ। एकादशी भयो, कृष्ण जन्माष्टमी, शिवरात्रि, महाअष्टमी आदि जुन व्रतहरू छन् यी व्रत पनि एकदम महत्त्वपूर्ण छन्। यिनीहरूले पनि हामीलाई केही न केही राम्रै गर्छ हाम्रो समाजमा जस्तो लाग्छ। राम्रै काम, राम्रो, एकदम नराम्रो केही पनि छैन। समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद हजुर, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, हामीले कुरा गऱ्यौँ नेपाल संस्कृत विश्वविद्यालयका प्राध्यापक एवं अनुसन्धान केन्द्रका कार्यकारी प्रमुख प्राध्यापक डाक्टर काशीनाथ न्यौपानेसँग। हामीले कृष्ण र कृष्ण जन्माष्टमीको महिमाका विषयमा कुरा गऱ्यौँ। अनि कृष्णले अर्जुनलाई दिएको पाठ, जुनलाई हामी गीता भन्छौँ, महाभारतको अंश, त्यसका विषयमा कुराकानी गऱ्यौँ। कृष्णले अर्जुनलाई जे सिकायो, गीताले हामीलाई जे सन्देश दिएको छ त्यो जीवनमा हामी अनुसरण गरौँ। समाजमा, व्यक्तिमा शुद्धिकरण आओस्, यस कामनाका साथ आजको मिथिला दर्पणबाट म नारायण आचार्य बिदा हुन चाहन्छु। श्रीकृष्ण जन्माष्टमीको यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना। आफ्नो ख्याल राख्नुहोला। मिथिला टेलिभिजन सबैका लागि, सधैँ लागि। हस्त।